नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर। ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विभिन्न प्रकारका ज्ञानवर्धक तान्त्रिक वैदिक सनातन भित्र रहेर अथवा वैदिक विज्ञान भित्रको एउटा विराट विज्ञान ज्योतिष विज्ञान सम्बन्धित रहेर त्यही भित्र रहेर विभिन्न प्रकारका समस्याका समाधानहरू दिने र शास्त्रसम्मत ढङ्गबाट तपाईहरूलाई शास्त्रको सन्देश पुर्याउने र शास्त्रले इङ्गित गरेका अंगीकार गरेका र शास्त्रभित्र रहेका महत्त्वपूर्ण जानकारीहरू तपाईहरूसम्म पुर्याउने मेरो प्रयास हो, मेरो जमर्को हो र तपाईहरूका हरेक समस्याहरूलाई सठिक ढङ्गबाट विश्लेषण गरेर गहनतम अध्ययन गरेर सठिक समाधान दिने पनि मेरो प्रयास जारी छ। दर्शक महानुभावहरू, त्यसै अन्तर्गत आज म एउटा फरक प्रसङ्ग लिएर तपाईहरू बीच उपस्थित भएको छु। दर्शक महानुभावहरू, विभिन्न कालखण्ड इतिहासलाई हेर्दाखेरिको अवस्थामा के छ भन्नुहोला भने विभिन्न युगमा, विभिन्न कालखण्डमा, विभिन्न समयमा महापुरुषहरूको जन्म भएको छ अनि विद्वानहरूको जन्म भएको छ। धेरै क्षमतावान सिद्धान्तकारहरूको जन्म भएको छ, तपस्वीहरूको जन्म भएको छ, सन्तहरूको जन्म भएको छ। तर समयले तिनीहरूलाई चिन्न सकिराखेको छैन अनि हामी पछि गएर हामीहरूको संस्कार, यो मानव संस्कार हो या मानवीय गुण स्वभाव हो अथवा के हो, जब मानिस मरेर जान्छ उसको शरीर रहँदैन त्यति बेला उसको गुणगान गाइन्छ, उसको भ्यालुलाई ऊ कस्तो महान व्यक्ति थियो भनेर उसका गुणगानहरू गाइन्छ, समाजमा याद गरिन्छ। तर जिउँदो रहन्जेलसम्म उसको सिद्धान्तलाई, उसको विचारलाई, उसको क्षमतालाई पहिचान गर्दैन। दर्शक महानुभावहरू, सन्तहरूमा त्यो ब्रह्माण्ड भेदन गर्ने शक्ति छ, संकल्प शक्ति छ, शास्त्र नीति र शास्त्रका ज्ञाताहरू छन् अनि सन्तहरूलाई हेर्ने दृष्टिकोण, यहाँ साधु सन्तहरूलाई हेर्ने दृष्टिकोण पनि गुजारा चलाउने एउटा वर्ग हुनुपर्छ। विभेद त्यहाँनिर अलिकति मतभेद राख्नेहरू अथवा आलोचकहरू हरेक ठाउँमा हुनुपर्दछ, विरोधीहरू हरेक ठाउँमा हुनुपर्छ। तर विरोधीहरू छन् भन्दैमा एउटा यस्तो वर्ग छ जहाँनिर धर्म जोडियो, जहाँनिर सनातन जोडियो, जहाँनिर वेद जोडियो, त्यसको विरोध गर्नै पर्छ। त्यहाँभित्र के छ भनेर हेर्ने, निहाल्ने कोसिस, बुझ्ने कोसिस गर्दैन, विरोध मात्रै गर्छ। त्यो पनि गलत हो। र विभिन्न समयमा सन्तहरूले, महापुरुषहरूले, युग पुरुषहरूले धेरै सिद्धान्तहरूको प्रतिपादन गर्नुभएको छ, नीतिहरूको प्रतिपादन गरेर मानव कल्याणको लागि, समाजमा सुशासनको लागि र समृद्ध समाजको लागि केही आफ्ना दृष्टिकोणहरू, भिजनहरू, योगदानहरू दिएर गएका छन् अनि हामीले त्यसलाई पछि खन्ने, खोस्रने, खोतल्ने, कोही एक दुईजनाले गर्यौं भने त गर्यौं, तर त्यो छोपिसक्यो, युगले त्यसलाई पर्दा लगाइसक्यो अनि त्यसको महत्त्व हुँदैन, जति नै महत्त्वपूर्ण कुरो भए पनि। अनि यस्तै सन्तहरूलाई सन्त शिरोमणिहरू धेरै जन्मिए अनि ती सन्तहरू मध्येमा केही महान सन्तहरू हेर्नुहोस्, विश्वमा लिएर गएर, भारतलाई विश्वमा लिएर गएर चिनाउने महान सन्त मध्येमा स्वामी विवेकानन्द जो हुनुहुन्थ्यो, स्वामी विवेकानन्दको सिद्धान्त, विचार, योगदान, उहाँले गरेको योगदान, उहाँले गरेको त्याग, तपस्या, यी सबै चिजहरू र विशेष गरी राष्ट्रको लागि उहाँले गरेको योगदान, त्याग, तपस्या अनि भारतलाई संसारको अगाडि भारतप्रति दुनियाँलाई नतमस्तक बनाएको
स्वामी विवेकानन्दले। सिकागो सम्मेलन, सर्वधर्म सम्मेलन तपाईहरुलाई थाहा छ होला, जहाँनिर त्यो इतिहासमा यस्तो समय थियो जहाँनिर भारतप्रति पुरै विश्व नतमस्तक भएको थियो एकजना सन्तको अभिव्यक्तिले र विचारले गर्दा। त्यस्तै हाम्रो देशमा पनि सन्तहरूको जन्म नभएको होइन, पछिल्लै कालखण्डलाई मात्रै हामीले यो त देवभूमि हो, ऋषिहरूको भूमि हो, तपोभूमि हो, विभिन्न सिद्धान्तहरू, धार्मिक सिद्धान्तहरू, विभिन्न सिद्धान्तकारहरूले, ऋषिमुनिहरूले, तपस्वीहरूले प्रतिपादन गरेर दिएर जानुभएको छ। हामीले अध्ययन गरेनौं रे भन्दैमा यहाँ त्यसको मूल्याङ्कन गर्नु, अपमान गर्नु कतै पनि ठिक छैन। तर पछिल्लै समयलाई हामीले हेर्यौं भने पनि दर्शक महानुभावहरू, कस्ता महान सन्तहरूको जन्म भएको छ यो देवभूमिमा। अनि उहाँहरूले निरन्तर रूपमा राष्ट्रको समृद्धि, सुशासन, राष्ट्रमा सुशासन, राष्ट्रको समृद्धि र चाहिँ नीति र चरित्रवान समाजको परिकल्पना गर्नुभएको छ र समय समयमा औलो उठाउनु भएको छ, घचघच्याउनु भएको छ, सचेत गर्नुभएको छ र यस्ता किसिमका कार्यहरू सन्तबाट विभिन्न कालखण्डमा भएको छ। न त सन्तले गएर राजगद्दी चलाउनु थियो, न त सन्तले प्रधानमन्त्री बन्नु थियो, न त सन्तले राष्ट्रपति बन्नु थियो, न कुनै यहाँनिर चाहिँ राजनीतिका झण्डा र ब्यानर लिएर हिँड्नु थियो। थियो त केवल राष्ट्रलाई समृद्ध तुल्याउनु थियो, सुशासित र नीतिवान चरित्रवान समाजको निर्माण गर्नु थियो। दर्शक महानुभावहरू, त्यसैले गर्दा हामीले यसरी बुझ्नुपर्छ, सन्तहरू सबैका हुन्, तीर्थहरू सबैका हुन्, महापुरुषहरू सबैका हुन्, सिद्धान्तकारहरू सबैका हुन्। उनीहरू नदीहरू कुनै एकजना व्यक्तिले मात्रै नदीको उपभोग गर्दैन। दर्शक महानुभावहरू, पवनको हावा प्रकृति प्रदत्त हो, हावा कसैले एकजनाले मात्रै प्रयोग गर्दैन। अनि चाहिँ वर्षाको पानी, वर्षात आफ्नो लागि वर्षँदैन, फल वृक्षले फल आफ्नो लागि फलाउँदैन। त्यसै गरी सन्तहरू आफ्नो लागि बाँचेका हुँदैनन्, उनीहरू सबैको लागि, लोक कल्याणको लागि, समाजको लागि र दुनियाँको लागि, प्रकृतिको लागि र परमात्माको लागि जन्मेका हुन्छन्, बाँचेका हुन्छन् र जीवनलाई उत्सर्ग गर्ने समयमा पनि उनीहरू अरूको हित चिताएर मात्रै आफ्नो जीवनलाई विसर्जन गर्दछन्। समग्र जिन्दगी नै अरूको लोक कल्याणको लागि, जन कल्याणको लागि, राष्ट्र कल्याणको लागि समर्पित गर्दछन्। त्यसै गरी पछिल्ला केही महापुरुषहरू हाम्रो देशमा नभएका होइनन्। योगी नरेन्द्रनाथ जस्ता महापुरुषको जन्म भएको छ यो देशमा, विद्वान पुरुषको, त्यागीको जन्म भएको छ। तर जीवनभरि योगी नरहरिनाथज्यूले राजालाई सुशासन गर, राम्रोसँग राज्य प्रणाली सञ्चालन गर है, गद्दीमा बसेर यदि राजधर्मको निर्वाह गरेनौ भने तिमी अपराधी हुन्छौ। मैले त्यतिखेर म बचपन सानो थिएँ, तर पनि योगीजीसँग सँगै हुने अवसर र सौभाग्य पाएको थिएँ। त्यति बेला मलाई लाग्थ्यो कति धेरै राजालाई गाली गर्नु भएको होला, कति धेरै औँला उठाउनु भएको होला राजालाई, किन होला भन्ने लाग्दथ्यो। छाता ओढ्न सम्हाल्न नसक्नेले छाता ओढ्ने अधिकार छैन। यदि छाता हातमा सम्हाल्छौ भने त्यो छाता मजबुतसँग समाऊ। अनि यति उदार पनि नबन जहाँ तिम्रो लाचारी झल्कियोस्। योगीजीको सिद्धान्त थियो, राजालाई भन्नुहुन्थ्यो यति लाचार पनि नबन जहाँनिर तिम्रो कमजोरीहरू झल्कियोस्, र यति कमजोर पनि नबन जहाँनिर तिम्रो लाचारी झल्कियोस्। अनि यति उदार, यति सुरवीर पनि नबन जहाँनिर तिम्रो क्रूरता झल्कियोस्। यति अगाडि यति क्रूर पनि नबन, यति धेरै आफ्नो निर्णय पनि आफै नगर, जनभावनालाई नबुझिकन, जहाँ तिमीलाई कसैले क्रूरताको ट्याग दिन बाध्य होस्, समाजले क्रूर भन्नुहोस्, त्यो पनि नबन। यति उदार पनि नबन जहाँनिर तिम्रो लाचारी झल्कियोस्। यसको पछाडिपट्टिको यो विचारलाई हामीले
यो विचारलाई हामीले यदि मन्थन गर्ने हो, चिन्तन गर्ने हो र सोच्ने हो भने यहीँ भित्र समग्र शासन प्रणालीका अर्थहरू अथवा बुँदाहरू जति लेखे पनि यहीँभित्र समाहित हुन्छन्, जति परिभाषा गरे पनि कमै हुन्छ जस्तो लाग्छ। दर्शक महानुभावहरू, यसरी भन्नुहुन्थ्यो योगी नरहरिनाथजीले। उहाँले लेखेका किताबहरू, उहाँसँग भएको अद्वितीय विद्वत्ता, क्षमता, उहाँ एउटा क्षेत्रीय परिवारमा वंशमा जन्मिएर, कुलमा जन्मिएर पनि उहाँ 4 वेद 18 पुराण र सम्पूर्ण धर्मशास्त्र, वेद उपवेद र पुराण उपपुराणहरूको महाज्ञाता हुनुहुन्थ्यो। आयुर्वेदको धन्वन्तरी हुनुहुन्थ्यो र युगद्रष्टा हुनुहुन्थ्यो योगी नरहरिनाथजी। तर राज्यले र राष्ट्रले समयमा उहाँलाई चिनेन, स्थान दिन सकेन। अनि आज कहीँ कहीँ भित्तामा उहाँको फोटो मात्र सीमित भएको छ। उहाँको सिद्धान्त र विचारले काम गरेन, यो देशमा पहिचान भएन र काम गर्न सकेन जस्तो लाग्छ मलाई। त्यसै गरी स्वामी सन्तमा, सन्त महापुरुषमा परमानन्द स्वामीजी, परमानन्द सरस्वती जो हुनुहुन्थ्यो, उहाँसँग पनि केही समय बाल्यकाल उहाँसँग, उहाँको सान्निध्यतामा बिताउने मौका पाएँ। त्यस्ता सन्त शिरोमणिहरूको भूमि हो, जन्म भएको हो। अहिले पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने पनि दर्शक महानुभावहरू, यस्ता विभूतिहरूको जन्म छ यो देशमा। यस्ता विभूतिहरू जन्मिनु भएको छ जहाँनिर विश्वले चर्चा गर्छ, तर मेरो देशले चिनेको छैन, मेरो देशले चिनेको छैन, हामीले चिन्न सकेका छैनौँ। यस्ता महापुरुषहरूको जन्म भइराखेको छ, निरन्तर रूपमा भइराखेको छ र समाजलाई सचेत गराइराखेको छ। शुद्धिकरणतिर लैजानको लागि बारम्बार प्रयत्न गरिराखेको छ र आफ्ना अभिव्यक्तिहरू दिइराखेको छ। जसरी पछिल्लो चरणमा स्वामी कमलनयनाचार्यले राष्ट्र र राष्ट्रियताको लागि, धर्म संस्कार र संस्कृतिको लागि जस्तो प्रकारको उहाँले चाहिँ अभियान सुरु गर्नुभएको थियो, सङ्कल्प गर्नुभएको थियो र गर्नुभएको छ। विभिन्न ठाउँमा देशका संस्कार, संस्कृति, परम्परा, धर्मस्थान, तीर्थस्थानहरूको संरक्षण, सम्वर्धन र धार्मिक पर्यटनको परिवर्धनको जुन किसिमको चाहिँ विचार लिएर उहाँले गर्नुभएको छ। करोडौं करोडको अरबौं अरबका संरचनाहरू जनतालाई एकत्रित गरेर त्यहाँ चाहिँ लगानी गरेर धार्मिक पर्यटनको परिवर्धन र धर्म संस्कार र संस्कृतिको संरक्षणको अभियान लिएर जुन गर्नुभएको छ, के यो सामान्य हो? एकजना सन्तले उहाँले के लिनु छ? न छोरालाई राजगद्दी सुम्पिनु छ, न कसैलाई प्रधानमन्त्री बनाउनु छ, न कसैबाट कुनै हवेलीको अपेक्षा गर्नु छ। बनाउनु छ त केवल यो राष्ट्र बनाउनु छ, जोगाउनु छ त केवल धर्म र संस्कार संस्कृतिलाई जोगाउनु छ। दर्शक महानुभावहरू, अनि उहाँहरूले यी त्याग तपस्याहरू गर्नुभएको छ। एउटा युवा सन्त योगी सोमराजजी महाराज तपाईहरूले हेर्नुभएको होला। एकजना युवा सन्तले जो संसारिक सुखभोग गरेर बस्न पर्ने बेलामा एकजना सन्तले जीवनमा सन्यास धारण गरेर, युवा अवस्थामा सन्यास धारण गरेर केवल गौ संरक्षणको लागि, धर्म संरक्षणको लागि, गौको रक्षा गर्नको लागि, आज हेर्नुहोस् त गौ हितको लागि गौ संरक्षण अभियान कस्तो छ। सडकका किनारमा विचलित भएर हामीले गौमाताको लागि गावो विश्वस्य मातर भनेर भनिन्छ होइन। हामीहरूले धर्मशास्त्रमा त यहाँ भनिन्छ चाहिँ मन्त्रहरू उच्चारण गरिन्छ। विभिन्न गावमे अग्रत सन्तु, गावमे सन्तु पृष्ठत, गावमे हृदयम सन्तु, गवा मध्ये पसामहम पूजितासि वसिष्ठेन विश्वमित्रेण धीमता सुरभिः हरमे पापम यन्मया दुष्कृतम कृतम भनेर हामीहरू शास्त्रमा लेखिएको वचनलाई त उच्चारण गर्छौं र पैसाको नोटको गौदान गरेर, नोटका गौदानहरू गरेर पकेट भर्छौं पण्डितहरू, पण्डाहरू, पुजारीहरू। तर गौ संरक्षणको लागि के हामीहरू जसले त्यो शास्त्रको वचनलाई उच्चारण गराएर तिलानी कुसानी हातमा लिएर संकल्प गराउँछौं के गौ संरक्षणको लागि, गौ रक्षाको लागि तपाईको केही अभियान छ, तपाईको केही योगदान छ? मेरो प्रश्न छ गुरुदेवहरूमा।
अनि सन्तहरूमा जसले धर्म ग्रन्थहरू अथवा ती कर्मकाण्डका पोथीहरू पल्टाएर सङ्कल्प गरेर नोटका गाईहरू पकेटमा हालेर हिँड्नुहुन्छ, तपाईँहरूले के गाई गौ संरक्षणको लागि केही योगदान गर्नुभएको छ, कतैतिर छन् भने त्यस्ता किसिमका तपाईँको घरमा सायद गौ नै छैन, तपाईँको घरमा पञ्चगव्यको सेवन नै हुँदैन, तर तपाईँले त्यो गराउँदै हिँड्नु भएको छ, तपाईँको पनि केही योगदान हुनुपर्छ गुरुदेवहरू, मेरो यो तपाईँहरूसँग अनुरोध हो। त्यसै गरी ती सन्त योगी युवा योगीले आज सडकका किनारमा विचलित परेका गाईहरूलाई उद्धार गरेर लिएर आएर घायल भएर मृत्यु वरण गर्न मृत्युसँग जुझिराखेका, गाडीले हिर्काएर अपाङ्ग बनाएका त्यस्ता गौहरूलाई रेस्क्यु गरेर लिएर आएर गौशाला बनाएर अनि ती गाईको लागि निरन्तर रूपमा जीवनको प्रवाह नगरिकन गौ तस्करहरूसँग लडेर अनि एउटा व्यक्तिले, एउटा सन्तले ती गौको धर्मशाला निर्माण गरेर, गौशालाको निर्माण गरेर ती गौहरू, अपाङ्ग गौहरू, विचलित गौहरू, सहाराविहीन गौहरू, जुन छानोको व्यवस्था नभएका, खुला आकाशमुनि विचलित भएका गौहरूलाई लिएर आएर जुन गौको धर्मशाला चाहिँ त्यहाँ गौ धर्मशालाको निर्माण गरेर अनि ती गौहरूको पिसाब गोमूत्रबाट प्रशोधन गरेर जनकल्याणको लागि औषधि सञ्जीवनीको उत्पादन गरेर सबैलाई बाँडिराखेका छन्। के त्यो कम त्याग हो? कम त्याग हो त्यो? अनि सानो त्याग होइन, सानो तपस्या होइन, त्यो यदि चिन्न सक्यो, जान्न सक्यो भने त्यस्तै विभिन्न उसमा म आज धेरै यहाँ आजको समयले कभर नगर्न सक्छ, धेरै भन्न मन लागेको छ, धेरै सम्झाउन मन लागेको छ तपाईँहरूलाई, तर आज त्यसै सन्दर्भमा एकजना युगद्रष्टाको सम्बन्धमा म केही कुरो गर्न गइराखेको छु। दर्शक महानुभावहरू, एकजना महान युगद्रष्टा जो हाम्रै देशमा तपाईँ हाम्रै बिचमा हुनुहुन्छ र उहाँले आज चाहिँ अन्डर 45 को एजमा 45 वर्षको उमेरको बिचमा नै 49-50 वटा पुस्तकहरू लेखेर ती सम्पूर्ण पुस्तकहरू जो छन् त्यो समाजको लागि, राष्ट्रको लागि, कुनै रोमान्टिक पुस्तकहरू त्यहाँ छैनन्, कुनै पनि यहाँ कसैको तस्बिर र नग्न तस्बिरहरू अगाडिपट्टि राखेर एडभर्टाइज गर्ने किताबहरू छैनन्। 49 वटा किताबहरू मैले देखेकोमा सबै पढ्न पाएको छैन मैले, तर उहाँले लेखेका, उहाँले सिर्जना गरेका उहाँका सिर्जनाहरूमा, उहाँका लेखनहरूमा 49 वटा पब्लिस भइसकेका छन्। ती सम्पूर्ण समाजको लागि, राष्ट्रको लागि र विश्व मानव जगतको लागि, सम्पूर्ण समग्र मानव जगतको हितका लागि ती पुस्तकहरू छन्, ती विज्ञान सम्मत छन् र ती सबै जीवन उपयोगी छन्, सबैको लागि छन्। त्यहाँनिर कसैको स्वार्थ र कसैको इमोसन समावेश छैन। त्यहाँ छ त विशुद्ध रूपमा कसैको विरोध नगरिकन लोक कल्याणको लागि, समाज कल्याणको लागि, मानव कल्याणको लागि र विश्व कल्याणको लागि लेखिएका, प्रतिपादन गरिएका कयौं सिद्धान्तहरू छन्। त्यसै मध्ये आज मैले यो पुस्तकमा के छ भनेर एकपटक पढ्नु होला भनेर मैले आज हेडिङ राखेको छु। त्यसमा मलाई धेरै मन परेको विषय अन्तर्गत एउटा छ, त्यहाँभित्र हेर्नु होला, र त्यो पुस्तक हो राष्ट्र राज्य। त्यो राज्य राष्ट्र भनेको चिज के हो, राष्ट्र राज्य भनेको चिज के हो, त्यहाँभित्र गएर तपाईहरूले हेर्नुभयो भने आजको समयमा अति धेरै महत्त्वपूर्ण छ मेरो देशको लागि, हाम्रो देशको लागि र तपाईँ हाम्रो देशको लागि। अनि दर्शक महानुभावहरू, त्यहाँभित्र उहाँ को भनेर तपाईँले भन्नुहोला, उहाँ डाक्टर निर्मलमणि अधिकारीको बारेमा म बोलिराखेको छु, जसले मौलिक जरो किलो महाअभियान चलाउनु भएको छ र धार्मिक प्रतिष्ठानहरूको संरक्षण गर्नुपर्दछ र हाम्रो मौलिकतालाई बचाउनु पर्दछ र राजनीति सिद्धान्त, मेरो देश, राजनीति भनेको चिज
अथवा राज्य प्रणाली भनेको मेरो देश र मेरो माटो सुहाउँदो हुनुपर्छ, मेरो मौलिकता जोगाउने खालको हुनुपर्दछ र मेरो मौलिकता अनुसारको मेरो जरो र किलो कहाँ हो के हो त्यसलाई पहिचान गर्न पर्दछ, जोगाउनु पर्दछ र त्यसमै आधारित सिद्धान्त भएर मेरो माटो अनुसार, मेरो भूगोल अनुसार, मेरो सोच अनुसार, विचार अनुसार, ट्रेडिसन अनुसार, यहाँको संस्कार, संस्कृति, परम्परा र यहाँका अथाह सम्पदाहरू, मेरा आफ्नै मौलिकताले अङ्गीकार गरेका अथाह सम्पदाहरूलाई समेत त्यसकै बीचमा रहेर राज्य प्रणाली हुनुपर्दछ र त्यसको संरक्षण सम्वर्धन हुनुपर्छ। सबै जात, जाति, वर्ग, क्षेत्र, धर्म अटाउने खालको सर्वस्वीकार्य एउटा सिद्धान्त हुनुपर्छ। हामीहरूले कपी गरेर ल्याएका आर्थिक सिद्धान्तहरू छन्, हाम्रै देशले प्रतिपादन गरेको मौलिक आर्थिक नीति हामीसँग छैन, जसले गर्दा हामी फेलियर भएका छौँ। हाम्रो राजनीति सिद्धान्त हाम्रो आफ्नै देशले प्रतिपादन गरेको, हाम्रो राजनीति यही देशमा, यही माटोमा सुहाउँदो खालको, मेरो भूगोललाई सुहाउँदो खालको राजनीति सिद्धान्त मेरो देशले अङ्गीकार गरेको छैन, मेरो देशको प्रणालीले अङ्गीकार गरेको छैन। आज 2300 वर्षपछि कसैले यदि राज्य सिद्धान्तको बारेमा केही लेखेको छ, आफ्नै सिद्धान्त, आफ्नै मौलिकता भएको, यही देशबाट प्रतिपादन गरिएको सिद्धान्त छ भने त्यो राष्ट्र राज्य, राज्य राष्ट्र, त्यहाँभित्र के छ, यी चिजहरू हाम्रो वैदिक विज्ञान र वैदिक ज्ञानहरूको बारेमा पनि समेटिएको र मेरो देशमा कस्तो किसिमको मष्ट पूजकदेखि लिएर गएर अहिलेसम्मका विभिन्न वर्गहरू यहाँनिर चाहिँ किराँत धर्मको बारेमा देखि लिएर गएर हाम्रा यहाँ रहेका रैथाने धर्म, संस्कार, संस्कृति, रीतिरिवाजहरू सम्पूर्णको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने किसिमको पनि उहाँको विचार कयौँ उसमा मैले पढेको छु, हेरेको छु र बिस्तारै मैले 3 वर्षदेखि अध्ययन गर्दै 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 जाँदा वास्तवमा नै राष्ट्रको लागि अनुकूलित छ। राष्ट्रले सोच्न पर्ने छ, राष्ट्रले अब हामी सबैजनाले सबै चिज, सबैका अनुहार हेरौँ, सबैका विचार हेरौँ, तर सबैका विचार आयातित सिद्धान्तबाट प्रेरित थियो, आयातित विचारबाट ग्रसित थियो अनि आयातित जहाँबाट हामीले आयात गरेका छौँ ती चिजहरूलाई हामीले किनेका छौँ, इम्पोर्ट गरेका छौँ, त्यो चिजमा हाम्रो मौलिकतालाई हनन गर्ने, हाम्रो मौलिकतालाई दबाउने, परास्त गर्ने र त्यसलाई न्यूनीकरण गर्ने, बिस्तारै क्षयीकरणतिर लैजाने र आफ्नो वर्चस्व र प्रभावलाई स्थापित गर्ने खालका सिद्धान्तहरू अथवा विचारहरू हामीले आजसम्म अङ्गीकार गरेका हौँ, जसको कारणले गर्दा आजसम्म यो देशमा स्थिरता अथवा स्थिर हिजोको दिनदेखि 2046 सालदेखि अहिलेसम्मको राजनीतिक गतिविधिलाई हामीहरूले निहारेर हेर्ने हो भने नियति हामीले के भोगेका छौँ अनि त्यहाँभित्रले त्यसले के दियो, अनुहारहरू त्यहाँदेखि अहिलेसम्म अगाडिपट्टि आएका सम्पूर्ण नकाबहरू लगाए भित्र एउटै रह्यो, मुकुण्डोहरू अलग लगाए भित्रको वास्तविकता उही फेलियर, उही गति छाडा, उही असक्षम, उही हिजोको दिनमा नालायक आज फेरि अर्को मुकुण्डो लगाएर आफूलाई लायक बनाउनको लागि कहाँनिर अवसर पाउँछु भनेर छिँडी खोजिकन तपाईँ हाम्रा अगाडिपट्टि पुस्तकका पन्नाहरू अथवा सिद्धान्तका पन्नाहरू बदलियो। त्यहाँनिर संविधानमा भाषा, थुप्रै भाषाहरूलाई समावेश गराइयो अनि त्यसपछि अनुहारहरूलाई, सदस्यहरूलाई त्यहाँ समावेश गराइयो। तर फ्रन्टलाइनमा बस्नेहरू त तपाईँ हामीले देखेदेखि, जानेदेखि, बुझेदेखि उनै छन् र आज पनि त्यही कुर्सीको लागि, त्यही कटाक्ष, त्यही रडाको मच्चाएर दुनियाँको अगाडिपट्टि नाङ्गो ताण्डव गरिराखेका छन्, देखिएको छ। त्यसले गर्दा नयाँ विचार, मलाई लाग्यो नयाँ विचार, यहीँको सिद्धान्त र मेरो माटोलाई सुहाउँदो, मेरो भूगोललाई सुहाउँदो सिद्धान्त यो छ। यसलाई जनजनसम्म पुर्याउनु पर्छ, सबैले यसको बारेमा बुझ्नुपर्छ, बुझ्न आवश्यक छ। म कुनै राजनीतिक पार्टीबाट प्रेरित भएको र राजनीतिक पार्टीको संवाहक
म होइन। दर्शक महानुभावहरू, यहाँहरूलाई भन्न चाहन्छु, म एउटा धर्माचार्य हुँ, म एउटा धर्मशास्त्रको विद्यार्थी हुँ, ज्योतिष शास्त्रको चाहिँ यसमा मेरो स्पेसलाइजेसन छ र यसैलाई लिएर म एउटा एक्सपर्टको रूपमा यही विषयलाई लिएर म तपाईँहरूलाई सेवा दिइराखेको छु र म यहीँभित्र रहेको छु र भोलि गएर म कुनै राजनीतिको संभाग बनेर कसैको झन्डा बोकेर हिँड्ने र कसैको प्रचारक परिचारक बनेर पनि हिँड्ने छैन। म यहाँहरूलाई यो भन्न चाहन्छु। तर यी किताबहरूबाट, यी सिद्धान्तहरूबाट म प्रेरित छु, म अभिप्रेरित छु र प्रभावित छु। अनि तपाईँहरूलाई पनि मेरा जसले तपाईँहरूले हेरेर बस्नुभएको छ, हेर्नुहुनेछ, अहिले लाइभमा नजोडिए पनि एकपटक यो पुस्तकलाई तपाईँहरूले, मैले भिडियो अपलोड गराउने छु, एकपटक हेर्नुहोला। यो मेरो तपाईँहरूसँग अनुरोध हो। र अरू थुप्रै पुस्तकहरूको लिस्ट मैले तपाईँहरूलाई उहाँले प्रतिपादन गरेका पुस्तकका लिस्टहरू बजारमा छन्। पुस्तकहरू सम्पर्क गर्न सक्नुहुन्छ। हरेक पुस्तक, सानोभन्दा सानो पुस्तकभित्र पनि विराटता अटाएको छ। त्यहाँभित्र धेरै चिजहरू अटाएका, धेरै सूत्रहरूको चाहिँ समायोजन गरेर ती जीवन उपयोगी छन्, ती राष्ट्र उपयोगी छन्, मानव सभ्यताको लागि उपयोगी छन् र समग्र मानव जगतकै लागि उपयुक्त छन् भन्ने मलाई लागेको छ। ती तपाईँहरूले चाहनुभयो भने ती पुस्तकहरूको लिस्ट म तपाईँहरूलाई मेरो च्यानलको माध्यमबाट दिनेछु। र यति भन्दै अलिकति मनमा लागेको थियो केही भनौँ, केही तपाईँहरूलाई जानकारी गराउँ, किनभने तपाईँहरू पनि म जस्तै आजित हुनुभएको छ अनि म जस्तै आक्रोशित हुनुहुन्छ देशको शासन प्रणाली अनि यो देशको राजनीति गन्दा हिलो छेपाई अनि त्यसपछि यी टाउकेहरू भनेका तपाईँको कतिदेखि भन्दाखेरि 5 दशकदेखि राजनीतिलाई बन्दीखानामा थुनेर आफ्नो ठालुपन र एकाकीपन यिनीहरूले आफ्नो हिसाबले जो यी 5-7 जना गतिछाडाहरूले देशलाई जसरी राजनीतिलाई बन्दी बनाएका छन् र देशलाई गतिहीन बनाएका छन् र अखडा बनाएका छन्, मच्छी बजार बनाएका छन्। यिनीहरूले मेला राजनीतिको सिद्धान्तको अथवा दर्शनको चाहिँ नारा लगाएर यिनीहरूले चाहिँ हाट बजार खोलेका छन् र हाट बजारमा मानवताको तस्करी गरिराखेका छन्। त्यसैले गर्दा आजित भएर हामी जति यहाँबाट आजित भएका छौँ, खिन्न भएका छौँ, विदिष्ण आएको छ मनभरि राजनीतिप्रतिको, अबको सोच भनेको वैचारिक रूपमा यस्तो हुनुपर्छ। त्यहाँभित्र के छ भन्ने मलाई, यदि यसको इम्प्लिमेन्टेसन भयो, हामीले यसलाई अध्ययन गऱ्यौँ र कम्पेरिजनमा यो मेरो देशको मौलिकता अनुसार, मेरो भूगोल अनुसार, मेरो यहाँको वातावरणीय अवस्था र समाजको संरचना अनुसार यो विचार ठिक छ भन्ने लाग्यो भने हामीले बुझेर मात्रै लाग्नुपर्छ। तर बुझ्न आवश्यक छ कि आजको अवस्थामा भन्ने लागेर मात्रै यो विचारहरू मैले तपाईँहरूको अगाडि राखेको हुँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्दछ? अब दर्शक महानुभावहरू, धेरै यदि मेरो विचारसँग सहमत हुनुहुन्छ तपाईँहरू भनेदेखि कमेन्ट बक्समा आफ्नो कमेन्ट र आफ्नो